जीवन चरखा जस्तै हो, कहिले तल त कहिले माथि। सुख दुख संघर्ष यसका अभिन्न पक्ष हुन्। अनेक रंगहरूको संगुल इन्द्रिणी जस्तै हो जीवन पनि। उतार चढ़ाव आरोह अवरोह को सिलसिला जीवन यात्रा को कथा हो। लमजुंग को निकै दुर्गम सिंहारी जहां आज पनि नियमित यातायात को पहुंच पुगेको छैन। त्यही ठाउँमा लाहुरी परिवार में जन्मेर अनेक उकाली ओराली पार गर्दै डेढ़ दशक देखि महिला तथा बाल बालिका बेचबिखन विरूद्ध लागिरहेकी एक अभियन्ता हुन् बेनुमाया गुरुङ। तीन दिदी बहिनी, तीन भाई अनि बाबु आमा गरी आठ जनाको परिवार। विद्यालयको पहुँच नभए पनि बाबु भारतीय सेनामा आबद्ध भएकाले प्रारम्भिकदेखि स्नातक तहसम्मको उनको अध्ययन भारतमै भयो भने स्नातक उत्तर तह अध्ययनका लागि उनी नेपाल फर्किन्। समाजमा विद्यमान लैंगिक विभेद, यसका कारणहरू तथा यसले पार्ने प्रभावबारे उनी विद्यालय अध्ययनदेखि नै चिन्तनशील हुन्थिन्। आफैले भोग्न नपरे पनि भारतमै रहँदा साथीहरूले सुनाउने यौन दुर्व्यवहारका घटनाले यस विरूद्ध लड्ने आँट थपिँदै जान्थ्यो। कलेज अध्ययन गर्ने साथीले समेत सार्वजनिक यातायातमा हुने दुर्व्यवहारको प्रतिकार गर्न सेफ्टी पिन बोकेर हिँड्नु पर्ने अवस्था नेपालमा पनि उस्तै थियो। यस्ता घटनाले उनलाई अधिकारकै क्षेत्रमा वकालत गर्न प्रेरित गरिरह्यो। झण्डै दशक लामो शिक्षण पेसा त्यागेर समाजमा हुने लैंगिक विभेद विरूद्ध लाग्ने अठोटका साथ सन् 2004 महिला तथा बाल बालिका बेचबिखन विरूद्धको राष्ट्रिय सञ्जाल एडविनमा आबद्ध हुने हाल कार्यकारी निर्देशकको भूमिकामा छिन्। विभेदमा परेकाहरूको अधिकारका लागि वकालत उनको पेसा मात्र होइन, जीवन पद्धतिसँग जोडिएको विषय बनेको छ। त्यसैले यसै क्षेत्रमा नीतिगत तहमा नै योगदान पुर्याउने उनको लक्ष्य छ। जीवन संघर्षकै एउटा पाटो हो। संघर्ष नगर्नेलाई सफलता नपाएको गुनासो गर्ने अधिकार सम्म छैन। उनको बुझाइमा लगनशीलता, निरन्तरता र सकारात्मक दृष्टिकोण नै सफलताका ब्रह्मसूत्र हुन्। जतिसुकै विकास परिवर्तनका कुरा गरे पनि लैंगिक विभेदले समाज अझै पनि विभक्त छ। कानूनी रूपमा समेत अझै पनि समानता नरहेको उनको बुझाइ छ। परिवार, समाज अनि राष्ट्रको विकासका लागि महिला पुरुष सह अस्तित्वमा विश्वास गर्न जरूरी छ। लमजुङको विकट क्षेत्रमा जन्मिएर अनेक आरोह अवरोह पार गर्दै नीतिगत तहमा समेत भूमिका खेल्ने हैसियतमा पुगेकी बेनुमायाको जीवन कथाबाट जीवन प्रतिको विश्वास अझ उज्यालो भएर आउँछ। आफूलाई कुन लयमा ढाल्ने आफ्नै बसको कुरा हो, तर त्यस्तो निर्णय समयमै हुनुपर्छ। अन्यथा जीवन गोरेटो पनि गन्तव्य निश्चित नभएको दोबाटो जस्तै हुन्छ। बेनुमायाको प्रेरणादायी जीवन कथाबाट हामी पनि यही सिक्न सक्छौं।